राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नेपालको संविधान र कानुनले साँच्चीकै प्रमाणित गर्छ भने नेपालको आम नेपाली नागरिकलाई गरेको कारवाहीभन्दा उनलाई दुई गुणा कारवाही गर्नुपर्छ, दुई गुणा जरिवाना गर्नुपर्छ। त्यस कारण किनभने उहाँ त एउटा चाहिँ नेपाली जनतालाई आशा देखाउनु भयो नि त, आशा गरेको व्यक्तिले त्यस्तो गर्न थालियो यदि भने होइन, उहाँलाई त छुट छैन नि त। हाम्रो सभापतिमाथि छानबिन गरियोस्, हाम्रो सभापतिमाथि निर्मम ढङ्गबाट छानबिन गरियोस्, दोषी ठहरछन् भने कारवाही गरियोस् भनेको छ। अनि हामी किन सरकार छौँ? सरकार उन रवि व्यक्ति एउटा व्यक्ति सक्रिँदैमा अथवा चाहिँ सक्रिय नै भने गलतै गरेको हो भने पनि एउटा व्यक्तिले गर्दा चाहिँ सरकार छोड्नु पनि पार्टी सकिनु पनि अवस्थै छैन। तर पार्टीले राजीनामा पत्र बोकेर हिँड जुनसुकै बेलामा पनि राजीनामा दिनुपर्छ भनेर त्यो पार्टीको निर्णय भयो। बाँसबारीको जग्गा प्रकरणका कुरा किन्नुहोस्, ललिता निवासको कुरा किन्नुहोस् होइन, तपाईँको अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ गिरबन्धु टी स्टेटका कुरा शुद्ध उठाउने भनेर हामीले त्यसका चाहिँ अनुसन्धानका प्रक्रियाहरूमा अगाडि बढाएछ। त्यो लगायतका चाहिँ जानकी जग्गा प्रकरणका कुराहरू होइन, लगायतका विविध कुराहरू अहिले तपाईँको राष्ट्रिय नेसनल रूपमा उठेका इस्युजहरू त हामीले एउटा खालको प्रक्रियामा त लग्यौँ, जसले लामो समयदेखि चाहिँ अवरुद्ध थियो त्यो प्रक्रियालाई अगाडि बढायो। अब के हो त भन्दाखेरि कानुनी र संवैधानिक आधारमा तथ्य र प्रमाणहरू खोज्ने, अनुसन्धान गर्ने, त्यसको आधारमा चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि डगमग गर्दैन, कोहीदेखि पनि सम्झौता गर्दैन, राष्ट्रहित विपरीत र जनता हित विपरीत काम गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भइसकेपछि कोही त्यस्तो अपराधीलाई पक्राउ गरेर बिना संवैधानिक र कानुनी आधार कसलाई छोडेको छ? मेरो प्रतिप्रश्न हजुरलाई होला। अहिले चाहिँ केही व्यक्तिहरू चाहिँ छोडे जस्तो देखिन्छ, तर छोडिएको होइन नि त, अनुसन्धान गर्दैछौँ उहाँहरूसँग चाहिँ यथेष्ट तथ्य र प्रमाण कानुनले भने बमोजिम, किनभने भोलि अदालतले तथ्य प्रमाण खोज्छ होइन, सिरिया कहिले सिरियाकै विषयमा हेर्नुहोस्, तथ्य र प्रमाण खोज्यो अदालतले दिन सकेन होइन, यथेष्ट तथ्य र प्रमाण चाहियो भन्यो, यो प्रहरले दिएको यथेष्ट तथ्य प्रमाण पुगेन भन्यो छोडिदियो, तर पनि अनुसन्धानको प्रक्रियामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भगवान चाहिँ होइनन्, उहाँले नेपालको संविधान र नेपालको कानुन बमोजिम उहाँलाई दोषी ठहर्छ ठहराउँछ भने उहाँलाई कारवाही गर्नुपर्छ। तर अहिलेको उहाँमाथि लागेका आरोप प्रत्यारोपहरू के देखिन्छ भने नितान्त राजनीतिक ढङ्गले एउटा चाहिँ प्रोपोगान्डाको रूपमा मात्र स्थापित गर्न खोजिरहेको छ। अहिले उहाँमाथि लगाएका विभिन्न सहकारीका आरोपहरू जसरी लागिरहेको छ र विभिन्न शक्ति केन्द्रहरू निरन्तर प्रहार गरिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई सकाउनको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वलाई निमिट्यान्न गर्नको निमित्त विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू लागिरहेका छन्। किन भने लामो समयदेखि उहाँहरूले नेपालमाथि राष्ट्रघात गर्दै आउनुभयो, लामो समयदेखि उहाँहरूले चाहिँ आफ्नो लुटको साम्राज्य सञ्चालन गर्दै आउनुभयो, उहाँहरूलाई डर छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जबसम्म रहन्छन् तबसम्म चाहिँ हाम्रो लुटको साम्राज्य स्थापित हुँदैन, विस्तार हुँदैन। तर हामीलाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेको पार्टीका सभापतिमाथि लागेको आरोप त्यो कुनै पनि हालतमा प्रमाणित हुन सक्दैन, त्यो नितान्त रूपमा राजनीतिक प्रतिशोध साध्ने उद्देश्यबाट आएको छ। साजन विश्वकर्म सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आउँदाखेरि होइन एकैचोटिमा चौथो शक्ति होइन, यो छलाङ स्वाभाविक थियो? यो स्वाभाविक थियो। स्वाभाविक किन थियो भने नेपाली जनतामा एउटा खालको निराशा, एउटा खालको चाहिँ कुण्ठा, एउटा खालको चाहिँ वैमनस्यता थियो जो राजनीतिप्रति थियो। त्यो राजनीतिको वैमनस्यता वितृष्णालाई चाहिँ कहाँ पोखियो त भन्दाखेरि राजसभालाई पोखियो। किन पोखे भन्दाखेरि अबको वैकल्पिक शक्तिको निर्माणको प्रमुख शक्ति भनेकै राजसभा हो भनेर जनताले विश्वास गर्थ्यो। त्यो विश्वासलाई आज लिएर राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा 21 सिट, सरकारमा र सङ्गठनमा देशैभरि एउटा खालको चाहिँ विन्सहरू फैलाउन तयार के भन्छ बनाउन सकिसकेको अवस्था हो। त्यस कारण त त्यो स्वाभाविक थियो, किनभने त्यति बेलाको राजनीति, त्यति बेलाको परिस्थिति र त्यति बेलाको चाहिँ नेपाली पुरानो राजनीतिक दलहरूले जनतामाथि गरेको पटक पटक विश्वासघातको श्रृङ्खला जो थियो त्यो श्रृङ्खलालाई अन्त्य गर्न चाहन्थ्यो। त्यो श्रृङ्खलाको अन्त्य गर्ने चाहने
को रूपमा कुन शक्तिलाई आधार मान्ने त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रमुख शक्तिको रूपमा आधार माने। त्यस कारण जनताले ठुलो विश्वास गरेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउनुपर्छ भनेर। त्यो विश्वासलाई विश्वासघात गर्न हुँदैन र त्यसलाई चाहिँ जनताको विश्वासलाई कायम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा, संसदमा र सङ्गठनमा चाहिँ जनताको आवाजहरूलाई लिएर अगाडि बढ्नुपर्छ र त्यो बढ्नको निमित्त नै हामीले चाहिँ अहिले देशैभरि अधिवेशनका प्रक्रियाहरू सुरु गरेका छौँ। अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी दुई पटक सरकारमा पुग्यो होइन, दुई पटक पुग्दाखेरि जो अभिव्यक्ति दिएर सरकारमा पुग्ने हैसियत बनाए रासोपाले, त्यो संसदमा होइन सडकमा त्यो बोले भने पनि, तर जो ठ्याक्कै होइन भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्ने त्यो अभिव्यक्ति चाहिँ अझै जनताले हेर्न पाएको छैनन्। त्यसमा चाहिँ मन दुखाइ छ होइन जनताको। जनताको लामो समयदेखि पुराना राजनीतिक दलहरूले नेपाली जनताको विश्वासघात गर्दै आएको र त्यो विश्वासघातबाट चाहिँ जनतामा निराशा थियो, तर 81 राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा शक्ति निर्माण गरिसकेपछि जनतालाई ठुलो आशा, धेरै आशा थियो ताकि अब राष्ट्रिय स्वतन्त्र पार्टीले सबै समस्याको हल गरिदिन्छ भन्ने धेरै अपेक्षा थियो। तर एउटा बुझ्नुपर्ने के हो भन्दाखेरि यो अहिलेको बहुदलीय संसदीय व्यवस्थामा हाम्रा पनि केही सीमितताहरू छन्। हामीले पनि धेरै कामहरू गर्न सकिरहेका छौँ किनभने हाम्रा क्षेत्राधिकार सीमितता थियो, सीमित थियो। त्यो आफ्नो शक्तिको सीमितताले गर्दा पनि जनताको अपेक्षा अनुसारले हामीले काम गर्न नसकेको कुरा त हामीले स्वीकारिरहेका छौँ। यद्यपि जसरी एउटा चाहिँ राष्ट्रिय राजनीति र जनताको समस्या हल गर्नको लागि सरकारमा जसरी एउटा सकारात्मक हस्तक्षेप गरेको छ, त्यो हस्तक्षेपलाई हेर्ने हो भने फेरि हामीले मान्नुपर्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। पासवारीको जग्गा प्रकरणका कुरा किन्नुहोस्, ललिता निवासको कुरा किन्नुहोस् होइन, तपाईँको अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ गिरबन्दी टी स्टेटका कुरा शुद्ध उठाउने भनेर हामीले त्यसका चाहिँ अनुसन्धानका प्रक्रियाहरूमा अगाडि बढाएछ। त्यो लगायतका चाहिँ जानकी जग्गा प्रकरणका कुराहरू होइन, लगायतका विविध कुराहरू अहिले तपाईँको राष्ट्रिय नेसनल रूपमा उठेका इस्युजहरू त हामीले एउटा खालको प्रक्रियामा त लग्यौँ जसले लामो समयदेखि चाहिँ अवरुद्ध थियो, त्यो प्रक्रियालाई अगाडि बढाएको हो। अब के हो त भन्दाखेरि कानुनी र संवैधानिक आधारमा तथ्य र प्रमाणहरू खोज्ने, अनुसन्धान गर्ने, त्यसको आधारमा चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि डगमगाउँदैन, कोहीदेखि पनि सम्झौता गर्दैन, राष्ट्रहित विपरीत र जनताहित विपरीत काम गर्दैन। अब जस्तो जति कुराहरू छन् होइन कारवाही गर्ने कुराहरू, तपाईँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ होइन, अब गृहमन्त्रीले जति कारवाही गर्छु भन्यो भने पनि एक दुई दिनमा त निस्किहाल्छन् होइन, कारवाही गर्न सकेन भनेर रवि लामी छाने गृहमन्त्रीको चाहिँ चर्को आलोचना हुन्छ कि होइन। एउटा तपाईँलाई म एउटा कुरा एउटा फेरि म तपाईँलाई प्रतिप्रश्न गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने गृहमन्त्री भइसकेपछि कोही त्यस्तो अपराधीलाई पक्राउ गरेर बिना संवैधानिक र कानुनी आधार कसलाई छोडेको छ? मेरो प्रतिप्रश्न हजुरलाई, जनताको जो चाहना थियो नि अपराधीलाई समातेर फटाफट जेल हाल्नु मैले भनिहालेँ, त्यो हो, मैले अघि तपाईँलाई भनिहालेँ, हाम्रा पनि सीमितताहरू छन्। तर पनि तर नेपालको संविधान र कानुन बमोजिम कोही पनि अपराधीलाई पक्राउ गरेर छोडेको छ, केही व्यक्तिहरूलाई छुटेको जस्तो बाहिर राखेर अनुसन्धान गऱ्यौँ, त्यो पनि कानुनले संवैधानिक आधारमै टेकेर गरेका छौँ। होला अहिले चाहिँ केही व्यक्तिहरू चाहिँ छोडे जस्तो देखिन्छ, तर छोडिएको होइन नि त, अनुसन्धान गर्दैछौँ उहाँहरूसँग चाहिँ यथेष्ट तथ्य र प्रमाण, कानुनले भने बमोजिम, किनभने भोलि अदालतले तथ्य प्रमाण खोज्छ होइन, सिरिया कहिले सिरियाकै विषयमा हेर्नुहोस्, तथ्य र प्रमाण खोज्यो अदालतले दिन सकेन होइन, यथेष्ट तथ्य प्रमाण चाहियो भन्यो, यो प्रहरले दिएको यथेष्ट तथ्य प्रमाण पुगेन भन्यो छोडिदियो, तर पनि अनुसन्धानको प्रक्रियामा छ। भनेको मतलब के भने सबै कानुनी शासनमा सबैको तथ्य र प्रमाण बिना हामीले कसलाई पनि कारवाही गर्न सक्दैन। हामी त्यसो फेरि चाहिँ नितान्त रूपमा व्यक्तिगत ढङ्गले चाहिँ कारवाही गर्ने प्रक्रियामा थाल्यो भने त्यो फेरि कानुनी शासन हुन सक्दैन। त्यस कारण हामी कानुनी शासनमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा पनि हामी साँच्चीकै एउटा चाहिँ स्थापित गर्न चाहिरहेका छौँ, साँच्चीकै सुशासन के हो, लोकतन्त्र के हो भन्ने, सामाजिक न्याय के हो, जनताको सहभागिता के हो, समावेशताको कुराहरू गरिरहेका छौँ। त्यही यावत कुराहरूलाई चाहिँ हामीले सिस्टमेटिक वेबाट लिएर जान खोजिरहेका छौँ।
अब जस्तो गृहमन्त्री देशको होइन तपाईँको पार्टीको त सभापति हुनुहुन्छ, उहाँको विषयमा जति पनि अहिले स्क्यामहरू होइन प्रकरणहरू काण्डहरू भन्ने जो सुनिन्छ नि होइन, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरू जानकार छन् कि छैनन्? जानकार छन्। किन छन्? हामी पूर्ण रूपमा जानकार छौँ। त्यो त्यो कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ एउटा एकजना नेता हुनुहुन्छ होइन, कस्तो रूपमा बुझ्नुहुन्छ त्यसलाई चाहिँ? होइन, यस्तो छ, हेर्नुहोस् है, हामीले के भनिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भगवान चाहिँ होइनन्। उहाँले नेपालको संविधान र नेपालको कानुन बमोजिम उहाँलाई दोषी ठहर्छ ठहराउँछ भने उहाँलाई कारवाही गर्नुपर्छ। तर अहिलेको उहाँमाथि लागेका आरोप प्रत्यारोपहरू के देखिन्छ भने नितान्त राजनीतिक ढङ्गले एउटा चाहिँ प्रोपोगान्डाको रूपमा मात्र स्थापित गर्न खोजिरहेको छ। अहिले उहाँमाथि लगाएका विभिन्न सहकारीका आरोपहरू जसरी लागिरहेको छ र विभिन्न शक्ति केन्द्रहरू निरन्तर प्रहार गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई सकाउनको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वलाई निमिट्यान्न गर्नको निमित्त विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू लागिरहेका छन्। किन भने लामो समयदेखि उहाँहरूले नेपालमाथि राष्ट्रघात गर्दै आउनुभयो, लामो समयदेखि उहाँहरूले चाहिँ आफ्नो लुटको साम्राज्य सञ्चालन गर्दै आउनुभयो। उहाँहरूलाई डर छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जबसम्म रहिरहन्छन् तबसम्म चाहिँ हाम्रो लुटको साम्राज्य स्थापित हुँदैन, विस्तार हुँदैन, हाम्रो लुटको साम्राज्यको अन्त्य हुन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ अब जनताको मनोवैज्ञानिक ढङ्गबाट चाहिँ यसलाई डाइभर्ट गर्न खोज्यो। यसलाई के भन्छ, साइकोलोजिकल अट्याक भनिन्छ, यसलाई मनोवैज्ञानिक आक्रमण गर्ने। कसरी त भन्दाखेरि एउटै कुरा पटक पटक सम्प्रेषण गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारी पीडक हुन्, सहकारीको पैसाको अपचलनकर्ता प्रमुख हर्ताकर्ता हो भनेर निरन्तर जनता माझमा लाने, त्यसको लागि चाहिँ विभिन्न मिडियाहरू प्रयोग भए, विभिन्न नेताहरू प्रयोग भए, विभिन्न शक्ति केन्द्रहरू प्रयोग भएको हामी देख्छौँ त। संसद तिन महिना चाहिँ जनताको सार्वजनिक सत्ता सम्पन्न संसदलाई तिन महिना अवरुद्ध गरे काङ्ग्रेसले, भनेपछि सबै विभिन्न शक्ति केन्द्रहरू चाहिँ लागिरहेका छन्। तर हामीलाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेको, पार्टीका सभापतिमाथि लागेको आरोप त्यो कुनै पनि हालतमा प्रमाणित हुन सक्दैन, त्यो नितान्त रूपमा राजनीतिक प्रतिशोध साध्ने उद्देश्यबाट आएको छ। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सह्य छैन त्यसको प्रतिवाद गर्नको निमित्त संवैधानिक रूपमा, कानुनी रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा हामी तयार छौँ। अब जस्तो उहाँको यो सहकारी सम्बन्धी मुद्दा अहिले सर्वोच्चमा छ होइन, अब सर्वोच्चले चाहिँ राजीनामा दिए भनेर प्रारम्भिक अनुसन्धानमा दोषी देखिनुभयो भने चाहिँ त्यो त स्वाभाविक भयो, सर्वोच्च अदालतको निर्णय त स्वीकार्नु पर्यो। रासोपा रवि लामी छाने सिद्धिने बित्तिकै सिद्धिन्छ भन्ने जो आकलन छ होइन, विश्लेषण छ, त्यो कति सत्य हुन्छ? त्यो विश्लेषण गलत हो हेर्नुहोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले हजारौँ रवि लामी छानेहरू जन्मिसकेका छन्। आज रवि लामी छाने एकजना मात्र रवि लामी छाने होइन, आज हजारौँ रवि लामी छानेहरू जन्मिसकेका छन्। 6,743 रवि लामी छाने जन्मेका छन्। 70 जिल्लामा रवि लामी छाने जन्मिसकेका छन्। सातै प्रदेशमा चाहिँ धनदान खालका चाहिँ स्पष्ट वैचारिक राजनीतिक हरेक हिसाबमा चाहिँ क्षमतावान रवि लामी छानेहरू जन्मिसकेका छन्। त्यस कारण एउटा व्यक्ति रहन्छ कि रहँदैन भन्ने कुराले राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ कि रहँदैन भन्ने कुराको चाहिँ निर्धारण गर्न सकिँदैन। जस्तो अलिकति अब यो अलि हाइपोथेटिकल हो होइन, सत्यता नहुन सक्छ, जस्तो रवि लामी छाने भनेको त संस्थापक सभापति हो नि होइन, पार्टी खडा गरेको व्यक्ति नै यस्तो भयो भनेपछि जनतासँग त अलिकति नेगेटिभ मेसेज जान्छ होला नि त? होइन, त्यसो जाँदैन, त्यस्तो यस्तो यस्तो हुन्छ क्या, जस्तो राजनीतिमा के हुन्छ भन्दाखेरि मैले अघि पनि भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छाने भगवान चाहिँ होइन, तर के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो। त्यस कारण नेताले कुनै पनि चिज गलत गरेका छन् भने त्यसको छानबिन गर्नुपर्छ, त्यसको अनुसन्धान गर्नुपर्छ, त्यसलाई कानुनी कारवाही गर्नुपर्छ भनेर हामी स्पष्ट भनिरहेका छौँ नि। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छाने नेपालको संविधान र कानुनले साँच्चीकै प्रमाणित गर्छ भने नेपालको आम नेपाली नागरिकलाई गरेको कारवाहीभन्दा उनलाई दुई गुणा कारवाही गर्नुपर्छ, दुई गुणा जरिवाना गर्नुपर्छ। त्यस कारण किनभने उहाँ त एउटा चाहिँ नेपाली जनतालाई आशा देखाउनु भयो नि त, आशा गरेको व्यक्तिले त्यस्तो गर्न थालियो यदि भने होइन, उहाँलाई त छुट छैन नि त। अब जस्तो एउटा आलोचना होइन, तपाईँहरूको सरकारमा रवि लामी छानेलाई कारवाही गर्ने बित्तिकै रासोपाले नै पुरै राजीनामा दिन्छ, सरकारबाट पछि हट्छ, सरकार गिराइदिन्छ भन्ने जो धम्कीको भाषा रासोपाले युज गर्छ भन्ने जो आलोचना हुन्छ नि,
त्यो चाहिँ किन? यो त गलत भाष्य हो। राष्ट्रपालले त भनेकै छैन। राष्ट्रपाको प्रत्येक संसदमा र सरकारमा गएका मन्त्रीहरू र सङ्गठनमा बसेका जिम्मेवार नेता साथीहरूले के भनिरहनु भएको छ, हाम्रो सभापतिमाथि छानबिन गरियोस्, हाम्रो सभापतिमाथि निर्मम ढङ्गबाट छानबिन गरियोस्, दोषी ठहरछन् भने कारवाही गरियोस् भनेको छ। अनि हामी किन सरकार छौँ? सरकार उन रवि एउटा व्यक्ति सक्रिँदैमा अथवा चाहिँ सकिएनै भने गलतै गरेको हो भने पनि एउटा व्यक्तिले गर्दा चाहिँ सरकार छोड्नु पनि पार्टी सकिनु पनि अवस्थै छैन। जस्तो सरकारमा रहेको तेस्रो होइन ठुलो शक्ति नेपालको हिसाबले माओवादी, उसले त आरोप लगाइराख्छ नि रविजीहरू सरकार गिराइदिन्छु भन्नुहुन्छ भन्ने तरिकाले जो अभिव्यक्तिहरू होइन यस्तो छ कि यो कसै यो कोलिसन गभर्मेन्टमा के हुन्छ भन्दाखेरि नि डर हुन्छ कि गठबन्धन सरकारमा डर हुन्छ किनभने अब हाम्रो यो सरकार ढल्ने र सरकार निर्माण हुने प्रक्रिया संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्था नै त्यस्तो छ क्या, त्यस्तो बनाइदिएको छ क्या। त्यही भएर उहाँलाई पनि के छ डर छ क्या अहिले। त्यही भएर डरको कारणले गर्दा त्यस्तो बेला बेलामा अभिव्यक्ति दिनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिरहेको छ भने हामी हाम्रो फाइल खोल्छौँ तँलाई खबरदार हामी सरकार ढाल्छौँ भने हामीले कहिले नै भन्दैन, त्यो भनेका पनि छैन। तर हुनु पऱ्यो के हो सरकार सञ्चालन प्रक्रियामा चाहिँ नेपालको आम समस्याको हल गर्ने केन्द्रबाट चाहिँ सरकार चाहिँ जिम्मेवार ढङ्गबाट चाहिँ सरकारसँग चाहिँ समन्वय सहकार्य र अन्तरसंवादको माध्यमबाट चाहिँ एउटा सहमतिको माध्यमबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर एउटा नितान्त व्यक्तिगत रूपमा हाम्रो सभापतिलाई बचाइनस् भने सरकार छोडिदिन्छु सरकार ढालिदिन्छु भन्ने यो कुरा चाहिँ हामीबाट हुँदैन। जस्तो अन्य ठुला होइन पार्टीहरूमा चाहिँ धेरै जस्तो नेताहरू बुढो हुनुहुन्छ होइन, अलिकता भए पनि उहाँ शिक्षाको पहुँचबाट चाहिँ अलि पछाडि नै परेको हुनुहुन्छ। अब राष्ट्रसभामा सबै पढे लेखेका छन् होइन, योग्य छन्, युवा छन्। अब यो पढे लेखेको मान्छेले धेरै दिमाग चलायो भने त होइन सबैलाई बेचेर खाइदिन सक्छ भन्ने चाहिँ यो पुरानो पार्टीको नेताहरूमा एउटा डर छ कि, त्यो डर चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूलाई सिद्ध्याउन नलगाउनको लागि? यस्तो छ क्या, पुराना राजनीतिक दलहरूलाई दलका नेतृत्वहरू जे जति छ नि उहाँहरू चाहिँ नेतृत्वमा युवाहरूलाई कहिले पनि ल्याउन नचाहेन। युवाहरूलाई सधैँ आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्नको लागि चाहिँ र सत्तामा पुग्नको लागि ती युवा शक्तिलाई चाहिँ प्रयोग मात्र गर्ने, युवालाई राष्ट्रिय राजनीतिमा विकास गराउन नचाहने, त्यो प्रवृत्ति चाहिँ पुराना दलहरूका नेतृत्वहरूमा देखिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पक्षमा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक संरचनामा 51% युवा हुनुपर्छ भनेर हामीले विधानमा त हामीले त्यसलाई चाहिँ दस्तावेजीकरण गरेका छौँ होइन, किनभने देशको मूल कानुन भनेको संविधान हो, पार्टीको मूल कानुन भनेको विधान हो। त्यस कारण हाम्रो पार्टीले हाम्रो कानुनले हाम्रो संविधानले नै पार्टीको आन्तरिक संविधानले नै भनेको छ कि 51% युवाहरू हरेक पार्टीको संरचनामा हुनुपर्छ केन्द्रदेखि वडासम्म। भनेपछि हाम्रो पार्टी त युवा प्रेमी पार्टी हो। त्यस कारण हामीले भनेका के छ भने युवालाई राष्ट्रिय राजनीतिमा एउटा खालको सकारात्मक हस्तक्षेप गर्ने भूमिकामा पुर्याउनुपर्छ। राष्ट्रिय राजनीतिमा जबसम्म युवाहरूको विकास हुँदैन तबसम्म नेपालको आम समस्याको हल हुन सक्दैन, किनभने अहिले त अहिलेको युवाहरू फेरि पुराना बुढापाकाहरूको पुराना नेतृत्व जस्तो छैनन्। अहिलेको इन्फर्मेसन टेक्नोलोजी सञ्चारदेखि लिएर हरेक कुरामा एक्सपर्ट छ। अहिले केही कुरा चाहिँ पुराना नेताहरूले चाहिँ केही कुरा बोले कुनै तथ्य चाहिँ सार्वजनिक गरे भने त्यो कुरा सही हो कि होइन भनेर ट्याली गरिदिँदैन अहिलेको युवाहरू होइन। पुराना नेताहरूले त सधैँ झुकाउँदै आए, एउटा कार्यक्रममा गएको थिएँ एउटा अनौपचारिक कार्यक्रममा, अनि एउटा काङ्ग्रेसको एउटा नेता भेट भयो, धनदार नेता, वरिष्ठ नेता उहाँहरू, उहाँले के भन्नुभयो भने अब बाहिर त मैले जतिसुकै चाहिँ झुट बोलेँ भने तपाईँहरूको अगाडि त म झुट बोल्न सक्दिनँ भनेर स्वीकार्नुभयो के सुरुमै। भए मात्र के भने पुराना राजनीतिक दलका नेताहरूसँग पनि त्यो खालको क्षमतै नभएको भन्दिनँ, क्षमता छ, तर त्यो क्षमतालाई सदुपयोग गर्नको लागि त्यो क्षमतालाई चाहिँ सही ढङ्गले नेपालको परिवर्तनको लागि प्रयोग गर्नु पऱ्यो क्या, परिचालन गर्नु पऱ्यो होइन। तपाईँको पार्टी जो अहिले सरकारमा छ, मन्त्रीहरू जो हुनुहुन्छ होइन,
उहाँहरूले राजीनामा चाहिँ खल्तीमा राखेर हिँडेछु भन्ने अभिव्यक्ति दिनुहुन्छ है, त्यो साँच्चै पार्टीबाट डर हो कि सरकारबाट? होइन होइन, यो यस्तो छ, हाम्रो मन्त्रीहरूले केही मन्त्रीहरूलाई अलिअलि सनक चल्छ, त्यो व्यक्तिगत नितान्त व्यक्तिगत कुराहरू हो होइन, त्यो पार्टीगत कुरा होइन, पार्टीले गरेको निर्णय होइन, त्यो केही नेताहरूलाई केही मन्त्रीहरूलाई सनक चल्छ, म चाहिँ राजीनामा बोकेर हिँडेको छु भन्ने एउटा खालको केही अभिव्यक्ति दिन मन लाग्छ, खालको अलिक सस्तो लोकप्रियता पनि रुवाउन चाहन्छ, तर पार्टीले राजीनामा पत्र बोकेर हिँड, जुनसुकै बेलामा पनि राजीनामा दिनुपर्छ भनेर त्यो पार्टीको निर्णय भयो, त्यो साँच्चै होइन, आगो नलागे त धुवा पनि निस्किँदैन भन्छन् नि, केही न केही त छ होला नि त्यसको रिजन, त्यो केही पनि छैन, किनभने हामी पनि पार्टीका नेताहरूसँग सबैसँग अपडेट छौँ होइन, सबैसँग चाहिँ अन्तरसंवादहरू भइरहन्छ, जो खालको अभिव्यक्ति तपाईँले भन्नुभयो ती अभिव्यक्ति दिने साथीहरूले चाहिँ अलिकति कहिलेकाहीँ अलिकति झोकमा हुन्छ नि, अलिकति अलिकति बढी हुन्छ नि, अलिकति दिउँ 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 लाग्ने खालको हुन्छ नि, त्यो बेलामा दिएको अभिव्यक्ति हो। अब जस्तो सरकारको अहिले मन्त्रीहरूको पर्फर्मेन्स हेर्ने हो भने राजसभा मात्रै एकतर्फी हाबी भएको देखिन्छ कि, त्यो हाबी चाहिँ कसरी? होइन यस्तो छ, राजसभा त मैले भने हामी डेलिभरी बेस पोलिटिक्स गरिरहेका छौँ, जनताको अवस्था परिवर्तन गर्नको लागि सरकारमा हामी गएर अहिले चारवटा मन्त्रालयमा सकारात्मक हस्तक्षेप गरिरहेका छौँ, सरकारमा जानु पनि एउटा चाहिँ आन्दोलनको रूपमा एउटा क्रान्तिको रूपमा हामीले लिएका छौँ, किनभने पुराना दलहरू यदि यति बेला भइदिएको भए चारवटा मन्त्रालयमा भ्रष्टाचार गर्थे, त्यहाँका शक्ति स्रोत र साधनलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्थे, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चारवटा मन्त्रालयको जिम्मेवारी लिएर चारवटा मन्त्रालयमा त कमसेकम सकारात्मक हस्तक्षेप गरेन, त्यहाँ नराम्रो हुन दिएन, सकिने जति आफ्नो क्षेत्राधिकारमा बसेर राम्रो कामहरू गर्दैछन्, शिक्षाको क्षेत्रमा कमसेकम एउटा खालको चाहिँ नयाँ ढङ्गले लगिरहेका छन्, खेलकुदको ढङ्गमा पनि खेलकुद प्रेमी युवाहरूलाई चाहिँ एउटा खालको चाहिँ प्रोत्साहन गरिरहेको छ, त्यसैभरि राष्ट्रिय पहिचान बनाउनको लागि चाहिँ खेलमा एउटा खालको उत्साह दिइरहेको छ होइन, श्रम मन्त्रालयमा पनि श्रम मन्त्रीज्यूले पनि राम्रै गरिरहनु भएको छ, गृहमन्त्रीले एउटा खालको राम्रो अभ्यास गर्दा गर्दै केही हालमा चाहिँ उहाँमा चाहिँ वाद विवादहरू अनावश्यक आरोप प्रत्यारोपमा आएका गर्दा काम गरेका कामहरू नदेखेका जस्तो देखिएको छ, तर काम गरिएको छ, राम्रो भइरहेको छ, सकारात्मक हस्तक्षेप भइरहेको छ, र चारवटा मन्त्रालयमा मात्र होइन अन्य मन्त्रालयमा पनि गलत हुन दिएको छ नि त, त्यस कारण त राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर सकारात्मक हस्तक्षेप गरिरहेको छ। अब काम अहिले गरेको काम अहिले रिजल्ट आउँछ भन्ने हामी चाहिँ सोच्दैनौँ होइन, त्यो जनचाहना चाहिँ हुन्छ, तर राजसभाले अहिले गरेको कामको नतिजा होइन आउन त केही समय लाग्ला, केही देखिरहेको पनि छ, तर सामाजिक सञ्जालमा जो आलोचना हुन्छ नि, कुरा मात्रै गर्छन् यिनीहरू होइन, लाइमलाइटमा आउने भन्छ नि, तर रिजल्ट ओरिएन्टेड छैन भन्ने जो आलोचना हुन्छ नि, त्यो रिजल्ट चाहिँ जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसको? यस्तो छ, हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केही सीमितता छन्, जनताको अपेक्षाहरू धेरै छन्, त्यो धेरै अपेक्षाहरू राष्ट्रिय स्वतन्त्र पार्टीकोले सरकारमा गएर सरकारमा भएको सीमितताको आधारमा काम गर्न नसकेका ध्रुव सत्य कुरा हो त्यो कुरा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्राधिकारमा बसेर आफ्नो गर्न सक्ने क्षमता र ल्याकतले भ्याउन सक्ने जति काम गरिएको छ, र तपाईँले भने जस्तै काम गर्न सकिएन भन्ने चाहिँ होइन, काम गरिरहेको छ होइन, तपाईँको चाहिँ अहिले चाहिँ सुशासनको पक्षमा सामाजिक न्यायका कुराहरू होइन, प्रशासनिक सुधारका कुराहरू, प्रहरीभित्रको चाहिँ व्यतिथिका कुराहरूलाई सुधार गर्ने कुरामा हुन्, नागरिकका आम सुरक्षाका कुराहरू गृह मन्त्रालयले गरिरहेको छ होइन, गृह मन्त्रालयले आज अहिले तपाईँको चाहिँ यो पछिल्लो चरणमा चाहिँ प्राकृतिक प्रकोपका चाहिँ खोज उद्धार कार्यहरूदेखि लिएर शान्ति सुरक्षाका कामहरू त गरिरहेका छन् नि, अपराध चाहिँ नियन्त्रण गर्ने सवालमा अन्य मन्त्रीहरूले भन्दा त राम्रो डेलिभरी बेस नै गरिरहेका छन्। अब जस्तो राजसभाका मन्त्रीहरूको पर्फर्मेन्समा चाहिँ तपाईँ होइन राजसभाका नेता कार्यकर्ताहरू कति सन्तुष्ट छन्, कति गर्व महसुस गर्छन्? यस्तो छ है, तपाईँलाई म एउटा टु बी अनेस्टली फ्रेङ्कली भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूले काम गरिरहेका छन्, यतिसम्म काम गरिरहेका छन् कि आफ्नो कार्यकर्ता पार्टीका साथीहरूलाई भन्दा जनताका प्रमुख समस्यालाई बढी केन्द्रित गरेर काम गरिरहेका छन्। हामी पार्टीका केन्द्र जिल्ला जिल्लाका साथीहरू मन्त्री भेट्न भनेर आउँछन्, तर उहाँहरूलाई भेट्नकै निम्ति उहाँहरूले भेट्नुहुन्न, इस्यु वाइज जनताका मूल समस्या के हो त्यो मूल समस्याको
प्राथमिकताको आधारमा चाहिँ उहाँले भेटिरहनुहुन्छ मन्त्रीज्यू। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचार लागि सरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भएको। थ्याङ्क यू सो मच। samasko awaz.com